दर्शकबिन जनआवाज कार्यक्रममा अहिले हामी आइपुगेका छौँ घोरायुप महानगरपालिका वडा नम्बर 6 मा र यस वडाका वडा सचिव हाम्रो माझमा हुनुहुन्छ। सरको नाम के होला? मेरो दामोदर पाण्डे। दामोदर सर, हजुर धेरै भइसक्यो यस वडामा कार्यरत भएर काम गरिरहनु भएको। यस वडाले यो आर्थिक वर्षमा राम्रा कुराहरू राम्रा कामहरू के गर्यो जस्तो लाग्यो हजुरलाई? छोटकरीमा भनिदिनुहोस् न। धन्यवाद। हाम्रो घोरायुप महानगरपालिका 6 नम्बर वडा कार्यालय ले यस आर्थिक वर्षमा राम्रा भन्दाखेरि अब अहिले यहाँ सबै कुरा भनेर त साध्य लाग्दैन। हामीले खास गरेर बोरिङका कुराहरू गरेका छौँ, त्यसपछि लिफ्टको कुराहरू गरेका छौँ, अनि सडकहरूको कुराहरू छ। सडक पूर्वाधारहरूलाई प्राथमिकता दिएर हामीले यो वर्षको कार्यक्रमहरू सम्पन्न गरेका छौँ र कतिपय ती कुराहरूलाई कतिपय कम्प्लिट नभएकालाई आगामी वर्षमा पनि त्यसैलाई हामीले निरन्तरता दिने क्रममै हामी छौँ। खास गरेर हामीले सडक र सिँचाइ खानेपानीहरूलाई हामीले प्राथमिकता दिएका छौँ। पाण्डे सर, यो भनिदिनुहोस्, तपाईँ अब एउटा कर्मचारी राष्ट्र सेवक पनि हुनुहुन्छ, तपाईँहरूले वडामा गर्नुपर्ने कामहरू विशेष के रहन्छन्? हामीलाई के हुन्छ भनेपछि वडामा चाहिँ खास गरेर हामीलाई घोरायुप महानगरपालिकाले एउटा खालको गरेको हुन्छ। त्यही अन्तर्गत रहेर हामीले गर्छौँ। वडाले आफैमा सबै कुराहरू फाइनल गर्न सक्दैन र घोराई नगरपालिकाको गाइडलाइनमा रहेर गर्ने हो। त्यसमा चाहिँ हाम्रो प्रशासनिक कुराहरू भए, त्यसपछि भौतिक पूर्वाधारका कुराहरू भए, त्यसपछि गएर हामीले दैनिक प्रशासन चलाउने कुराहरू भए, त्यसपछि हामीले अब जनताको चाहिँ जस्तो भन्नुहोस् अब पञ्जीकरणका कुराहरू भए, त्यसपछि सिफारिसका कुराहरू भए, विकास निर्माणका कुराहरू भए जस्ता कुराहरूलाई हामीले प्राथमिकता दिन्छौँ र घोराई नगरपालिकाको जुन मापदण्ड छ त्यसलाई आधार त्यो भित्र रहेर ती कुराहरू हामीले चाहिँ कार्य सम्पादन गर्ने गरेका छौँ। अब यो भनिदिनु सचिवजी, गरेका उपलब्धिमूलक कामहरू के रहन्छन् र आउने आर्थिक वर्षमा के कस्ता कामहरू गर्ने योजना बनाउनु भएको छ? धन्यवाद। अब मैले अघि पनि भने अहिले हामीले चाहिँ अलि ठुला प्रकृतिका योजनाहरू जुन हामीले छनौट गरेका थियौँ ती सम्पन्न भइ नसकेका जो छन् तिनलाई आगामी वर्षमा हामीले तिनीलाई प्रायोरिटी दिन्छौँ र बाँकी चाहिँ हामीले फेरि अब यो वर्षको हेरेर कहाँ कस्तो आवश्यकता छ, जस्तो हाम्रो टोलको कुराहरू हुन्छ, त्यसपछि आएर हाम्रो नागरिक समाजको कुराहरू हुन्छ, त्यहाँ प्रत्यक्ष हाम्रो वडा समिति छ। वडा समितिका अध्यक्षज्यू स्वयं आफै नै एकदमै बडो अथक प्रयास गरेर गाउँ गाउँमा गएर घर घरमा गएर वडावासीहरूको आवश्यकता के हो त्यो बुझेर पहिचान गरेर त्यसपछि हामीले चाहिँ योजना गठन गर्ने गर्छौँ। त्यही अन्तर्गत अब अहिले पनि हाम्रो त्यही नै छ। करिब अब सिँचाइ सडकहरू भए, त्यसपछि आएर यो तपाईँको यो खानेपानीको लागि डिप बोरिङ अथवा सिँचाइको लागि डिप बोरिङ जस्ता कुराहरूले प्राथमिकता पाएका छन्। र गाउँमा बस्ने मानिसहरू अधिकांश गरिब हुन्छन्, अशिक्षित हुन्छन् भन्ने एउटा सोच छ नि, त्यसको लागि भनेर शिक्षालाई गरिबी न्यूनीकरणको लागि। हजुर धन्यवाद। त्यसको लागि हामीले शिक्षाको लागि हामीले निरन्तर म आएदेखि म करिब अहिले दोस्रो चरणमा छु। म धेरै त म भएको छैन। म आएदेखि मैले थाहा पाएसम्म र मैले चाहिँ गरेसम्म शिक्षा क्षेत्रलाई हामीले प्राथमिकता दिएका छौँ। जस्तो हामीले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू जो असहाय हुनुहुन्छ, जो चाहिँ अब अलि आर्थिक दृष्टिकोणले चाहिँ अलिकति कमजोर हुनुहुन्छ, उहाँहरूले हामीले चाहिँ नि हेरेर प्रत्येक वर्ष हामीले चाहिँ ड्रेसको व्यवस्था गरेका छौँ अनि शैक्षिक सामग्रीको व्यवस्था गरेका छौँ। यो साल हामीले चाहिँ कपी कलम, त्यसपछि आएर के अरे शैक्षिक सामग्री शैक्षिक सामग्रीको चाहिँ गरेका छौँ। त्यस्तै हामीले यो मावि जजरा गाउँ भन्ने हाम्रै वडाभित्रको एउटा मावि छ, त्यहाँ चाहिँ किशोरीहरूलाई हामीले चाहिँ त्यो प्याड हुन्छ, त्यो प्याडको व्यवस्था जस्तो मेसिनबाटै प्याड निकालेर मेसिनबाटै त्यसलाई चाहिँ डिस्पोजल गर्ने खालको चाहिँ हामीले करिब त्यहाँ ठ्याक्कै एकचोटि बजेर थाहा भयो 1.58 कतिको छ त्यो हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यसमा अझ अलिकति केही पैसा नपुग्नु भएकोलाई त्यसैलाई अर्को वर्ष निरन्तरता दिए पनि छौँ शिक्षा क्षेत्रमा। अब यो भनिदिनु सचिवजी, तपाईँहरूको वडामा आउने सेवाग्राही वडावासीलाई कार्यालयमा आउनुभयो भने कस्ता कस्ता सेवाहरू कार्यालयले दिइरहेछ? हजुर धन्यवाद। अब हामीले के गर्छौँ भन्दाखेरि हामीले नागरिक बडापत्र पनि अगाडि चाहिँ हामीले फ्रन्ट उसमै राखिदिएका छौँ। त्यसमा सबै कुराहरू भएकै छ। तथापि हामीले अब भन्दाखेरि हजुरले त्यो क्वेसनको उत्तर दिँदाखेरि
हामीले अब जस्तो पञ्जीकरण जन्म दर्ताका कुराहरू भए, त्यसपछि गएर चाहिँ मृत्यु दर्ताको कुराहरू भयो, त्यसपछि बसाइसकेका कुराहरू भयो होइन, त्यस्तै सम्बन्ध विच्छेदका कुराहरू भए, त्यस्ता कुराहरू भए त्यो हाम्रो उसमै पर्छ। त्यसपछि हामीले विभिन्न खालका सिफारिस जस्तो अब सबै मन्त्रालय सिफारिसको कुरा गरिहाल्नुभयो। बढी यो आर्थिक वर्षमा 77-78मा बढीभन्दा धेरै कुन कस्ता प्रवृत्तिका सिफारिसहरू यहाँबाट गए? हजुर, अब त्यसलाई भन्दाखेरि अब बढी भन्दाखेरि हाम्रो खास गरेर यो नगरपालिकामा त्यो योजना माग सम्बन्धी र चाहिँ यो जुन विपद छ नि यसलाई चाहिँ यो सम्बन्धी धेरै आउने गर्छ। जस्तो कतै बाढी पहिरो गयो, यो कोरोनाको भयो होइन, यस्ता खालका कुराहरू। त्यसपछि मालपोतका चाहिँ जग्गा सम्बन्धी कुराहरू भए, त्यसपछि यो जिल्ला प्रशासनबाट उपलब्ध हुने कुराहरू जो नागरिकता सहायता आदि इत्यादि कुराहरू भए, त्यस्ता खालकाहरू जस्तो कोही नाम सच्याउने, जनविधि विक्रिका सच्याउने जस्ता सिफारिसहरू बढी जाने गर्छ। अब झन्झटिलो हुन्छ वडामा काम गर्नको लागि भनेर अलि मानिसहरू नबुझेका अलिकता वडावासीहरू अलिक पन्छिएको अवस्था पनि छ। काम गर्न आउन अलिकता अल्छी मानेको, अलस्यता गरेको अवस्था पनि छ। त्यस्ता जनतालाई भनेर तपाईँहरूले के कस्ता सचेतना कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ अथवा कसरी बुझाउनुहुन्छ उहाँहरूलाई? त्यसको लागि हामीले के गर्छ भने हामीले करिब तपाईँको वर्षभरि जो यो मिडिया मार्फतैबाट कतिपय कुराहरू हामीले जनचेतनामूलक कुराहरू जस्तो हजुरकै टिभीबाट पनि हामीले करिब प्रसारण गरेका छौँ होइन। यस्तै हाम्रा यहाँका पत्रिकाहरू यहाँ भएबाट निस्किने, त्यस्तै तुलसीबाट निस्किने पत्रिका, त्यसपछि हामीले माइकिङ गरेर पनि कतिपय कुराहरू चाहिँ जनतालाई सचेत गराएका छौँ। र त्यसरी गर्ने क्रममा हाम्रा चाहिँ अब यी खालका प्रविधिहरूलाई हामीले प्रयोग गरेका छौँ। र बाँकी चाहिँ हामीले यही प्रत्यक्ष सेवा गरेर जो आउनुहुन्छ उहाँहरूले हामीले चाहिँ अब आफ्नो आफ्नो शाखाको तर्फबाट फेसिलिटेट गर्दै उहाँहरूले सल्लाह सुझाव दिँदै उहाँहरूको समस्याहरूको बारेमा हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। त्यसै खोज गर्दै गएको। वडा कार्यालयमा वडा सचिव त्यसै गरेर अन्य कर्मचारीहरू ठिक समयमा उपस्थित नहुँदाको समस्यालाई धेरै जनताहरूले दर्शाउनुहुन्छ, गुनासाहरू गर्नुहुन्छ। तपाईँहरूको वडामा के छ? हजुर, धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। अब यो हाम्रो सन्दर्भमा के छ भने सर, हामीले इलेक्ट्रोनिक हाजिरी पनि जडान गरेका छौँ गत वर्ष। हुन त त्यस्तो समस्या त हामीलाई थिएन। हाम्रो साथीहरू, हाम्रो कर्मचारी टिमहरू अत्यन्त सहयोगी, अत्यन्त एउटा समय अथवा जनताको कामको लागि जो छ आफ्नो जिम्मेवारी त्यसप्रति निकै गम्भीरै हुनुहुन्छ। तैपनि अहिलेको नयाँ प्रविधि, नयाँ टेक्नोलोजीलाई पकडौँ भनेर हामीले यो हाजिरीको अलावा यी हाजिरी पनि हामीले जडान गरेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो करिब 10 बजे अब यो अहिलेको कोरोनाको बिचमा लकडाउनको पिरियडलाई छोडेर बाँकी समय चाहिँ हामी करिब 10 बजे कहिलेकै 10:15 होला, तपाईँ टाइममा आउने, टाइममा जाने, त्यस्तो खालको छ। कर्मचारी हाम्रो यो वडाको कर्मचारीको टिम जो छ त्यो अत्यन्त संवेदनशील छ र समयलाई पनि अत्यन्त चाहिँ परिपालन गरेका छ र राम्रो छ। त्यस्तो खालको कुनै केही समस्या आएको छैन। विकास तीव्र गतिमा भइरहेको छ भनेर भन्नुभयो, तर समस्या पनि होलान् पक्कै पनि वडामा। कुन क्षेत्रमा विशेष समस्या उत्पन्न भएको छ? समस्या तुरुन्त समाधान गर्नुपर्ने अथवा गर्ने पर्ने काम के रहन्छन् हाम्रो वडामा? हजुर, समस्या त धेरै नै छ है। अब मोटामोटी भन्दाखेरि खास गरेर यो के हुने रहेछ भन्नुहुन्छ भने हामीलाई यो वडाबाट धेरै खालका कुराहरू आउँछन्, त्यसलाई सम्बोधन गर्न हामीले सक्दैनौँ। जस्तो आर्थिक कुराहरू पनि हुँदो रहेछ। आर्थिक कुरा चाहिँ एउटा सिलिङ गरिदिन्छ नगरपालिकाले, त्यो सिलिङभित्र रहेर हामीले गर्नुपर्ने विकास निर्माणको कुरा जो हजुर उठाउनु, विकास निर्माणको काम गर्दाखेरि त्यो पैसा चाहिन्छ। त्यसको लागि हामी आफै वडाले आफ्नो सोच परिचालन गर्न सक्दैन। एउटा नगरपालिकाले तोकेको मापदण्डमा चाहिँ वडा हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रा वडावासीका मागहरू जो हुन्छ नि, ठुला खालका योजनाहरू, ठुल खालका चाहिँ जो उहाँहरूको मागहरू छन् जो आर्थिक दृष्टिकोणले, त्यस्ता उसलाई सम्बोधन हामीलाई एकदमै गाह्रो भएको छ। जस्तो हामीले अहिले पनि सानो एउटा हाम्रो चाहिँ करिब तपाईँको 90 लाखको मात्रै हाम्रो बजेट सिलिङ थियो गत वर्ष। प्रशासनिक बजेटहरू कटाउँदाखेरि त्यो खासै तपाईँको त्यही 60-65 मात्रै हुन्छ। अब त्यो गर्दाखेरि अब अलिकति ठुलो खालको योजनालाई हेरौँ त भन्दाखेरि पैसा नपुग्ने अवस्था छ। त्यसैले हाम्रो अहिले पनि हेर्न सकिन्छ एकदम सानो खालको हाम्रो 25,000देखिका पनि कार्यक्रम छन्। किनभने बाध्यता एकदमै अब माग सम्बोधन गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि पैसाले चाहिँ भ्याउँदैन, त्यो भएर टुक्रे सानो चाहिँ कार्यक्रमहरू राख्नु परिराखेको अवस्था छ। त्यो भएर मुख्य समस्या भन्दाखेरि आर्थिक समस्या नै छ अहिले। खास गरेर हामीले चाहिँ नि पैसाको चाहिँ कम छ। त्यो कारण अलिकति वडाको माग अनुसार चाहिँ भनौँ न माथिल्लो निकायबाट त्यस्तो भइदिएदेखि सहज तरिकाले हाम्रो वडावासीले माग गर्दा कतिपय सबै त सकिन्न, अधिकांश सम्बोधन गर्न सकिन्थ्यो होला।
आर्थिक समस्या छ। त्यस्तै गरेर अर्को चाहिँ हामीलाई के छ भने यो जुन आर्थिक कारोबार जो छ नि वडाबाट गर्ने यो आर्थिक कारोबारहरू पनि अहिले चाहिँ हामीलाई सबै नगरपालिकामा जानुपर्ने भयो हुनाले तपाईँको सानो एउटा चाहिँ नि बिजुलीको भनौँ न बत्तीको पैसा तिर्नु पनि हामीले नगरपालिका जानुपर्छ। यहाँबाट हामीले डाइरेक्ट हाम्रो चाहिँ त्यो चल्दैन। त्यो कारणले अलिकति झन्डै अलिकति अप्ठ्यारो छ। हुन त त्यो सुधार हुँदै जाला। अब नगरपालिकाले पनि कर्मचारीहरू चाहिँ नभएको कारणले वडालाई त्यसरी गरेर नगरपालिका थ्रुबाट जाने गरेको छ। लोकसेवा मागेको पनि छ, हामीले यहाँ आएको पनि देखेका छौँ। अब सायद आगामी वर्षमा लोकसेवा माग गरेर सबै साथीहरू फुलफिल भयो भने लेखाको साथी आउनुभयो भने यहीँबाट हुने सम्भावना पनि। लेखा हजुरले नै हेरिरहेको अवस्था लेखा हाम्रो सबै नगरपालिकाबाट हुन्छ। हामीले यहाँ निर्णय गरेर पठाएको कुराहरू सबै नगरपालिकाको लेखा दिएर चाहिँ नगरपालिका हिसाबको सिग्नेचरबाट चल्छ। त्यसको लागि पनि नगरपालिकाले लोकसेवा मागिसकेको अवस्था पनि छ। सायद आगामी वर्ष हामीले आशा गरौँ आगामी वर्षदेखि सबै कर्मचारी लेखाको कर्मचारी फुलफिल भयो भने सायद वडाले त्यो चाहिँ पाउन सक्ला। सचिवजी यो भनिदिनुहोस् न, तपाईँहरूका छिमेकी वडाहरूका कर्मचारी वडा सचिव त्यसै गरेर जनप्रतिनिधिहरूको सम्बन्ध र तपाईँहरूको सम्बन्ध उहाँहरूको के छ, कस्तो छ तपाईँहरू भनिदिनुहोस् न। सम्बन्ध भन्दाखेरि हाम्रो लगभग अब यहाँ हाम्रो छिमेकी वडाहरू भन्दाखेरि 7 नम्बर पनि छिमेकी पऱ्यो हाम्रो, यतातिर 5 पनि छिमेकी छ, यतातिर 3, यतातिर चाहिँ 16। सम्बन्ध राम्रो छ, समन्वयात्मक सम्बन्ध हुन्छ। अब फेरि अर्को कुरा के छ भने हाम्रो वडा मात्रै आफ्नै चल्ने नभए हुनाले हाम्रा सबै गतिविधिहरू सबै कुराहरू नगरपालिका थ्रु हुने भए हुनाले सबै वडाको अध्यक्ष लगायत हाम्रो चाहिँ कर्मचारी टिमहरू लगायत सबै कुराहरू नगरपालिकाले नै कोर्डिनेसन गर्ने गर्छ र त्यहाँ चाहिँ हाम्रो कोर्डिनेसन हुन्छ र त्यहाँ हाम्रो सबै छलफलहरू हुन्छन्। अनि त्यहीबाट हाम्रो चाहिँ नि त्यस्ता खालका केही समस्या आयो भने त्यही सुल्झिने समाधान हुने पनि गरेको छ। राम्रो समन्वय हुन्छ। अब उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी सर भनेको तपाईँहरूको प्रमुख नै हुनुहुन्छ। उहाँहरूबाट तपाईँहरूलाई भइरहेका निर्देशनहरू बेला बेलामा के कस्ता रहन्छ? उहाँहरूको हाम्रो घरै नगरपालिकाको प्रमुख प्रशासकीय अधिकारी भनेको हाम्रो चाहिँ एक खालको गार्जियन हो, कर्मचारीको गार्जियन हो। अनि उहाँबाट हामीले चाहिँ के छ भन्नुहुन्छ भने प्रत्येक महिनाको अब यो कोरोनाको पिरियड बाहेक प्रत्येक महिनामा एकपटक स्टाफ मिटिङ भनेर चाहिँ हाम्रो स्टाफ मिटिङ बस्छ। घरै महानगरपालिका सबै शाखा प्रमुखहरू त्यसपछि वडा सचिवहरू त्यहाँबाट हाकिम साहब लगायत सबै हलमा चाहिँ हाम्रो प्रत्येक महिनामा स्टाफ मिटिङ हुन्छ। अनि त्यतिखेर उहाँले के अरे प्रमुख प्रशासकीय अधिकारीज्यूले के अरे जिल्ला प्रशासन कार्यालयमा कार्य प्रमुखको बैठक पनि हुन्छ। उहाँबाट आएका उहाँहरूलाई लिएका निर्देशनहरू अनि मन्त्रालय विभागबाट आएका निर्देशनहरू त्यहाँबाट आफैमा नगरपालिकाले दिनुपर्ने कुराहरू जस्ता कुराहरूलाई त्यो स्टाफ मिटिङको माध्यमबाट उहाँले चाहिँ प्रत्येक वडा कार्यालयका लाई भन्नुहोस् न उहाँहरूले चाहिँ त्यसरी चाहिँ उहाँले निर्देशन सल्लाह सुझाव दिने गर्नुभएको छ। यसरी चलेको छ गोरै नगरपालिका। हामीलाई गुनासाहरू जनताहरूले के गर्नुहुन्छ भने जनप्रतिनिधि त्यसै गरेर कर्मचारीहरू बिचको सम्बन्ध नराम्रो हुँदा धेरै समस्याहरू उत्पन्न हुन्छन् भन्ने कुरा छ नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ? हजुर, यो हाम्रो वडाको हकमा त्यस्तो पाइया छैन। अब हुन त म छोटो अवधि भएको छ, धेरै छैन। म फेरि यो भन्नुहोस् न वडा स्तरको उसमा चाहिँ म भर्खरै हो। योभन्दा अगाडि म अरू नै उसमा थिएँ, जिल्ला प्रशासन कार्यालयमा थिएँ, भूसंरक्षण कार्यालयमा अन्यत्रै थिएँ। यहाँ म भर्खरै नयाँ पनि हो र अहिलेको मेरो छोटो पिरियडमा हेर्दाखेरि पनि जनप्रतिनिधि अब अरू वडाको पनि त्यति मैले उ छैन। हाम्रो वडाको भन्नुपर्दा त्यस्तो कर्मचारी र जनप्रतिनिधि बिचमा त्यस्तो खालको पाएको छैन, मैले पाएको छैन। राम्रो छ। हाम्रो वडा अध्यक्षज्यू एकदम संवेदनशील हुनुहुन्छ। उहाँ आफू पनि धेरै जानकार हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। वडा अध्यक्ष अथवा चाहिँ जनप्रतिनिधिहरूले गर्ने काम र कर्मचारीले गर्ने काम त एकदमै छुटिएको होला नि। हजुर, त्यो स्थानीय सरकार सञ्चालन 2074ले त्यो सबै छुट्याइदिएको छ। जस्तो वडा अध्यक्षज्यूले गर्नुपर्ने कामहरू सबै कानुनमै व्यवस्था गरेको छ। तर यहाँ अलिकति तपाईँको सिस्टम अलिकति गलत तरिकाले गइरहेको भन्ने पनि सुनिन्छ नि। वडा अध्यक्षले गर्नुपर्ने काम सचिवले गरिरहेको, सचिवले गर्ने काम वडा अध्यक्षले पनि कता कता सुन्नमा आएको र भएको अवस्था पनि छ हामीले। हजुर, त्यो हुनसक्छ, तर हाम्रो वडामा त्यस्तो छैन। तर त्यो कतै कतै हुनसक्छ। तर त्यो चाहिँ कानुन त छुट्याइदिएको छ होइन। सचिवले गर्ने काम
त्यसपछि वडा अध्यक्षले गर्ने काम, वडा समितिले गर्ने काम सबै छुट्टाएको हुन्छ। वडा अध्यक्षले गर्ने काम सचिवले गर्न मिल्दैन कानुन त। फेरि अर्को गुनासो पनि चाहिँ तपाईँहरूलाई म राख्न चाहन्छु, वडामा धेरै भ्रष्टाचार हुन्छ। वडाका सचिव लगायत जनप्रतिनिधिहरूले अब विकासको कामहरूमा उपभोक्ता गठन प्रक्रियामा अलिकता चाहिँ अनियमितता गरे भन्ने कुराहरू पनि कता कता सुन्न आइरहेको अवस्था पनि हुन्छ सर, होइन? तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, त्यस्तो खै सुन्नमा त आउँछ, तर त्यस्तो खालको हाम्रो वडामा पाइया छैन। हाम्रो वडामा त्यस्तो छैन। जस्तो उपभोक्ता समिति अहिले त हजुरको उपभोक्ता समिति गठन गर्दाखेरि जो हाम्रो मापदण्ड छ, मापदण्ड अनुसारै गर्ने हो। मापदण्ड विपरीत गर्न मिल्दैन। मापदण्ड अनुसार गर्दाखेरि कति कसैलाई त्यसमा चाहिँ उपभोक्ता समितिमा पस्न नपाएको कुनै कारणले कति केही आएको छ भने त्यो यता कतै होला, नत्र भने त्यस्तो छैन। किनभने उपभोक्ता समिति भनेको खास गरेर काम गर्ने फिल्डको के अरे टिम हो। त्यो कारणले त्यो काम गर्नलाई त गर्ने मान्छे चाहिन्छ, नगर्ने मान्छे त्यहाँ चाहिँ आएर त हुँदैन। त्यो कारणले गर्दाखेरि त्यस्तो हाम्रो वडामा त्यस्तो छैन। जी, वडा समिति पनि छ हाम्रो वडामा। वडा समिति महिनामा अथवा कति समय अवधिमा बस्ने गर्नुहुन्छ मिटिङहरू? हजुर, वडा समितिको बैठक हाम्रो आवश्यकताअनुसार बस्ने गर्छ। एक महिनामा न्यूनतम 3 पटक त अनिवार्य बस्छ नै। त्यसको अतिरिक्त हाम्रो आवश्यकता कस्तो हुन्छ, कुन बेला कस्तो परिस्थिति आउँछ, कस्तो खालको निर्णय गर्नुपर्ने हुन्छ, त्यसको आधारमा 3 पटक 4 पटक 5 पटक त्यो पनि हुन्छ। ठ्याक्कै यति चाहिँ हुँदैन, तर करिब 3वटा न्यूनतम बस्छ है। त्योभन्दा माथि चाहिँ आवश्यकताअनुसार प्रत्येक महिना बस्ने गरेकै छ, गर्छ। वन जङ्गल पनि अब धेरै नजिक पनि छ तपाईँहरूको वडाको, होइन? वन जङ्गल त्यसै गरी वन्यजन्तुको संरक्षणका लागि भनेर केही पहलहरू अथवा केही त्यस्ता कार्यक्रमहरू छन् सर? वन्यजन्तुको लागि हाम्रो यस्तो छ सर, हाम्रो यहाँ यो वडामा वन्यजन्तुको धेरै प्रभाव छैन सर। किनभने यो बबैपारी अर्को वडा पऱ्यो, 5 नम्बर पर्छ। जङ्गल चाहिँ बबैपारी पर्ने भएको हुनाले त्यताबाट कहिले यता कहिलेकाहीँ त आउँछ नै, जन्तु नआउने कुरो होइन। तर त्यस्तो हामीलाई जङ्गली जनावरबाट त्यस्तो प्रभावित हुनु परिराखेको अवस्था त्यति धेरै छैन। यो 77 म सर सिपमूलक तालिमहरू त्यसै गरेर लक्षित वर्गका लागि भनेर विभिन्न कार्यक्रमहरू कति सम्पन्न गर्न सक्नुभयो? सिपमूलक तालिमहरू भनेर अहिले हामीले विनियोजन गरेका थियौँ। त्यसमा कस्तो भयो भन्नुहुन्छ भने यो कोरोनाको कारणले गर्दाखेरि कार्यक्रम सम्पन्न गर्न अहिले पाइएन। अहिले चाहिँ किनभने मान्छे चाहिँ जम्मा हुन नमिल्ने भयो। त्यसले गर्दाखेरि हाम्रा सिलाइ कटाइका कुराहरूदेखि लिएर जस्तो हाम्रा चाहिँ अब अरू सिपमूलक कुराहरू तालिमहरू राखेका थियौँ, नराखेका विनियोजन भएका थिए। तर त्यो यो कोरोनाको कारणले गर्दाखेरि हामीले त्यस्तो खालको हामीले लेखा व्यवस्थापन तालिमहरू, त्यसपछि आएर वित्तीय के अरे उपभोक्ता समितिका पदाधिकारीलाई चाहिँ तालिमहरू जस्ता कुराहरू सुरुमै चाहिँ हामीले दियौँ। कोरोनाको प्रभाव नहुँदै त्यसपछि कोरोनाको प्रभाव आयो। त्यसपछि त्यस्ता खालका धेरै मान्छे होइन 20-25 जना भन्दा माथि जम्मा भएर गर्ने खालका तालिमहरू अहिले हामीले नगरपालिकाकै सल्लाह सुझावले त्यस्ता कार्यक्रम हामीले स्थगित गर्नु पर्यो। कोरोनाको कारणले त्यो भएन। विनियोजन गरेका थियौँ, कार्यक्रम सम्पन्न पाएन, कोरोनाको कारणले पाइएन। यसरी रिपोर्टिङको क्रममा यसरी हामीलाई समय र संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तमा आफू वडा सचिवको नाताले सम्पूर्ण वडावासी त्यसै गरेर उपमहानगरवासीलाई के भन्न चाहनुहुन्छ? हजुर, धन्यवाद। अब सर्वप्रथम त यहाँहरूको यो के अरे यो राप्ती दर्पण टेलिभिजन प्रणालीलाई म धन्यवाद दिन्छु। किनभने अब तपाईँहरू लमैमा हुनुहुन्छ, लमैमा भएर पनि यहाँ हाम्रो 6 नम्बर वडालाई माया गरेर हाम्रा गतिविधि, हाम्रो एक आर्थिक वर्षका गतिविधिहरू लगायतका कुराहरूको जुन रिपोर्टिङ गर्ने जुन चासो राखेर जुन मौका दिनुभयो, यसको लागि सर्वप्रथम यहाँहरूलाई धन्यवाद छ। त त्यसपछि हामीलाई यो के अरे वडालाई अगाडि बढाउनको लागि हाम्रा सर्वप्रथम यो वडावासीहरू जो हुनुहुन्छ हामीलाई साथ सहयोग गर्ने उहाँहरूलाई पनि धन्यवाद छ। त्यस्तै गरी नै हाम्रो गार्जियनको रूपमा हाम्रो एउटा चाहिँ तालुक निकायको रूपमा रहेको भरै महानगरपालिका, त्यहाँको प्रमुख सार्वजनिक लगायत त्यहाँको चाहिँ मेयर लगायत सम्पूर्ण त्यहाँका चाहिँ पदाधिकारी कर्मचारीहरूलाई म हार्दिकता साथ